नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रत्येक कार्यक्रम सहयात्राको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौं। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पछिल्लो 15 वर्ष यता उकालो लागिरहेको नेपालको व्यापार घाटाको प्रमुख कारक वस्तु आयात निर्यातको असन्तुलन र नेपालको वस्तु आयात निर्यातको अवस्था बारेमा एक सामग्री प्रस्तुत गर्दैछौं। यस्तै कार्यक्रममा 35 बिलियन युआन बराबरको कारोबार गर्न सफल चीनको एक दिने चाइना सिंगल्स डे मेला बारे अर्को सामग्री प्रस्तुत गर्नेछौं भने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका उपाध्यक्ष ऋषिराज घिमिरेसँग गरिएको सहयात्रा संवाद पनि प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, पछिल्लो समय वस्तु आयातमा वृद्धि तथा निर्यातमा कमी आएपछि देशले वर्षेनी ठूलो व्यापार घाटा सहनु परेको छ। केही वर्ष अघि मात्रै 21 वटा वस्तुमा आत्मनिर्भर रहेको हाम्रो देश हाल जम्मा 5 वटा वस्तुमा मात्रै आत्मनिर्भर छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने नेपालबाट लगभग 50 वटा वस्तु निर्यात हुन्छन् भने झण्डै 1000 वस्तु आयात हुन्छन्। पछिल्ला वर्षहरूमा वस्तु आयातको मात्रा अत्याधिक बढेको छ भने निर्यातको मात्रा बढ्न सकेको छैन, जसका कारण नेपालको व्यापार घाटा आकासिँदै गएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले एक सामग्री तयार पारेका छौं। अबको क्रममा प्रस्तुत छ एक सामग्री। पछिल्लो 15 वर्षदेखि नेपालको व्यापार घाटा प्रत्येक वर्ष बढ्दै गएको छ। यसको कारण प्रत्येक वर्ष आयातित वस्तुको मात्रा बढ्नु र निर्यात घट्नु नै हो। केही वर्ष अघि मात्रै 21 वटा वस्तुमा आत्मनिर्भर रहेको नेपाल हाल 5 वस्तुमा मात्रै आत्मनिर्भर रहेको छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने नेपालबाट लगभग 50 वटा वस्तु निर्यात हुन्छन्, झण्डै 1000 वस्तु आयात हुने गरेका छन्। वास्तवमा हाम्रो अहिलेको अवस्था भनेको ज्यादै दयनीय अवस्थामा हामी गुजिरहेका छौँ। आयात र निर्यातको अवस्थालाई हेर्दा दैनिक हाम्रो व्यापार घाटा चाहिँ बढ्दो छ। त्यसको लागि नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले आफ्ना कार्यक्रमहरू चाहिँ निर्यात प्रवर्धन गर्ने सन्दर्भमा आयातलाई प्रतिस्थापन गर्नको लागि विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ सञ्चालन गरिरहेछ। अहिले त्यो अनुसार चाहिँ जस्तो कृषि मन्त्रालयले करिब 6 करोड बजेट चाहिँ यो वस्तुहरू, कृषिजन्य वस्तुहरू तपाईँको चाहिँ अदुवा, अलैँची, चिया, कफी आदि इत्यादि वस्तुको उत्पादनको लागि त्यहाँ चाहिँ तपाईँको छुट्याएको छ। पछिल्ला वर्षहरूमा आयातको मात्रा अत्याधिक बढेको पाइन्छ भने निर्यातको मात्रा बढ्न सकेको पाइएको छैन, जसका कारणले नेपालको व्यापार घाटा आकाश छिन पुगेको छ। आजभन्दा झण्डै 21 वर्ष अघि नेपाल 21 वटा वस्तुमा आत्मनिर्भर रहेको थियो भने थुप्रै वस्तुहरू नेपालबाट निर्यात गर्ने गरिन्थ्यो। गत वर्षको तुलनामा हाम्रो देशको निकासी बढेकै छ, 4.4% बढेको छ। यसपालि कुल निकासी हाम्रो 77 अर्ब 35 करोड रहेको छ भने आयातमा चाहिँ गत वर्षको तुलनामा करिब 21% बढेको छ। एक्सपोर्ट र इम्पोर्ट रेसियो हाम्रो हेर्ने हो भने 1:7.1। हामीले 1 रुपियाँको सामान बेच्छौं भने हामीले 7.8 रुपियाँ बराबरको चाहिँ सामान आयात गरिरहेकै छौं। अहिले सरकारी अस्पष्ट नीति तथा राजनैतिक अस्थिरताका कारण प्रत्येक वर्ष नेपाल परनिर्भरतामा धकेलिँदै गएको छ। कमै त्यस्ता वस्तु छन् जसमा नेपाल आत्मनिर्भर रहेको छ। उत्पादनमूलक क्षेत्रको वृद्धिमा कमी र वस्तुगत आयातको वृद्धिका कारण व्यापार घाटा बढेको पाइन्छ। धेरै खपत हुने दैनिक उपभोग्य कृषिजन्य वस्तुको उत्पादन कम भएकाले व्यापार घाटा यसरी चुलिएको हो। तथ्याङ्कहरूका अनुसार गत वर्ष 77 अर्ब 11 करोड रुपैयाँको निर्यात र 5 खर्ब 95 अर्ब 63 करोड रुपैयाँको आयात भएको छ। सबैभन्दा बढी पेट्रोलियम पदार्थको आयातमा 1 खर्ब 9 अर्ब 79 करोड रुपैयाँ खर्च भएको पाइएको छ। यो आर्थिक वर्ष 2068-69 को तुलनामा 13.1% बढी हो। आर्थिक वर्ष 2068-69 मा 97 अर्ब
4 करोड रुपैयाँको पेट्रोलियम पदार्थ आयात भएको थियो। सवारी साधनको प्रयोग बढ्न थालेपछि सवारी तथा त्यसमा प्रयोग हुने पाट पूर्जा खरिदमा पनि 31 अर्ब 88 करोड रुपैयाँ बाहिरिएको छ। यो अघिल्लो वर्षको तुलनामा करिब 33.3% बढी भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै सुन आयातमा 26 अर्ब 1 करोड रुपैयाँ खर्च भएको छ। निर्यातमा फलाम तथा स्टिलका उत्पादन सामग्रीले पहिलो स्थान ओगटेका छन्। गत वर्ष 11 अर्ब 64 करोड रुपैयाँको फलाम तथा स्टिलका उत्पादन निर्यात भएको पाइएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 2.8%ले बढी हो। फर्निचर जन्य सामग्री पनि नेपालबाट निर्यात भन्दा आयात 20 गुणाले बढी हुने गरेको पाइएको छ। फर्निचर जन्य सामग्रीहरू 10 करोड बराबरको निर्यात हुने गरेको छ भने झण्डै 2 अर्ब रुपैयाँ बराबरको फर्निचर जन्य सामग्री आयात हुने गरेको पाइएको छ। त्यसैगरी 5 वर्ष अघिसम्म नेपालमा 4 करोड 62 लाख 10,057 रुपैयाँ बराबरको कफी आयात हुने गर्दथ्यो। हाल नेपालबाट 56 लाख रुपैयाँ बराबरको कफी निर्यात हुने गरेको छ। तर यी वस्तुको माग अत्याधिक बढ्दा समेत माग अनुसार निर्यात गर्न सकिएको अवस्था छैन। हाम्रो बजारको मागको हिसाबमा हाम्रो प्रोडक्सन थोरै छ। अहिले जति उत्पादन बढाए पनि हामीलाई एक्सपोर्ट गर्नलाई नपुगिरहेको अवस्था छ। प्लान्टेसनको काम चाहिँ नि भइरहेछ, कृषि मन्त्रालयको प्रोजेक्टहरू चलिरहेछ। अब 2-3 वर्षमा चाहिँ नि यो प्रोडक्सनमा पनि सुधार आउँछ। आन्तरिक रूपमा आर्थिक क्रियाकलापमा कमी आउँदा पनि व्यापार घाटा बढिरहेको पाइन्छ। जे होस्, राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार काम भएको खण्डमा मात्रै पनि देश क्रमशः आत्मनिर्भर हुँदै जाने देखिन्छ, जसले व्यापार घाटा घटाउनुका साथै देशलाई आर्थिक विकासतर्फ पनि उन्मुख गराउने देखिन्छ। यो जानकारी पछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामीले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका उपाध्यक्ष ऋषिराज घिमिरेसँग संवाद गर्दैछौं। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आज हामी सहकारीको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो छवि राख्न सफल व्यक्तित्वसँग विचार विमर्शमा छौं। उहाँ हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका उपाध्यक्ष ऋषिराज घिमिरे। स्वागत छ यहाँलाई। धन्यवाद सञ्जाजी। सहकारी भनेको ठ्याक्कै के हो, अलिकति बुझ्ने भाषामा भनिदिनुस् न। एकदम सिम्पल छ। त्यो हेर्दा हामीलाई सहकारी भन्दा कति अप्ठ्यारो लाग्ने के होला जस्तो फिल हुन्छ। यो सहकारी हो, मिलेर काम गर्ने, सँगै बसेर काम गर्ने, सबैजना मिलेर काम गर्ने, एउटा समुदायका मान्छेहरू सँगै बसेर सहकार्य गर्ने, यसको शाब्दिक अर्थ यति मात्रै हो। नेपालमा सहकारीको अवस्था कस्तो छ? एसियाका हामी जस्तै मुलुकहरूलाई दाँच्दा हामी एकदमै अग्रगतिमा छौँ सहकारीको अभियान। अब यसपालि हाम्रो एसियाको साधारण सभा पनि भएको थियो बचत तथा ऋणको। दाँच्दा एकदमै राम्रो छ र राम्रो हुँदाहुँदै पनि हामीसँग चुनौती पनि थुप्रै कुराहरू छन्। र स्ट्यान्डर्डको हिसाबले भन्नुहुन्छ भने फिलिपिन्स, बङ्गलादेश, थाइल्यान्ड भन्दा पनि हामी अगाडि छौँ। सहकारीको अभियान त्यो गतिमा गइसकेका छ। सिधै सोध्नु हुँदाखेरिमा हाम्रो नेपालका 5वटा संस्थाहरू एसियाली मापदण्डको तल्लो स्ट्यान्डर्डसम्म पुगिसकेका छन्। बचत तथा ऋण सहकारीहरू चाहिँ भागिरहेको अवस्था पनि छ। यसलाई सम्बन्धित निकायबाट चाहिँ खासै पहल भएको देखिँदैन नि। तपाईँहरूको सङ्घले चाहिँ कस्तो भूमिका खेल्छ यसमा? अब सोध्नुभयो, अहिलेको जल्दो बल्दो विषय हो, यो सोध्नै पर्ने विषय पनि थियो। अब यो सदस्य अथवा जनताहरूले राम्रो बुझ्नु भएन। पहिलो कुरा चाहिँ सहकारी संस्था कसले खोल भनेर खोलेको, त्यहाँ फर्केर हेर्दा हामी आफैले खोलेको, हामीले सरकारका गएर दर्ता गरिदियो मात्रै भन्न गएको हो कि यसलाई स्वनियमनमा संस्थाहरू आफै सुशासित हुनुपर्नेमा त्यो नगरेर केही संस्थाहरूले आफ्नो मनोआकांक्षा अनुसारको संस्था चलाएर डुबेका बजारमा आइ पनि सक्यो। जनताका धेरै पैसाहरू कहाँ पुग्ने हुन् अहिलेसम्म थाहा पनि छैन। यसमा हामीलाई केन्द्रीय सङ्घले यहाँले सोध्नुहुँदा चाहिँ के भन्न चाहन्छु भने हामीले सबैलाई सदस्य बनाउन सकेको छैनौँ। हामीसँग यति बेला 2000 को हाराहारीमा मात्रै सदस्यहरू बनेका छन् र सबैलाई ती अहिले जति पनि यहाँहरूले भागे गए भने भन्नुभयो त्यो केन्द्रीय सङ्घको सदस्य भएका छैनन्। यदि भएको भए केन्द्रीय सङ्घले त्यो जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी पनि लिनुपर्छ र कानुनी जिम्मेवारी पनि कतै न कतै लिनुपर्ने हुनसक्छ। र त्यो चाहिँ जति पनि बनेका छन् तिनीहरू आफै सञ्चालित छन्, कतै
सङ्घमा केन्द्रीय सङ्घ अथवा जिल्ला सङ्घमा आबद्ध पनि छैनन्। त्यो कारणले उनीहरू डुबेका हुन्, प्रविधिको ज्ञान नभएर डुबेका हुन्। त्यसो भने सहकारीले राष्ट्रलाई चाहिँ कस्तो खालको योगदान दिइरहेको छ? यो छिटफुट एउटा दुईटा सहकारीहरूको कुरा। अब सहकारीले के योगदान दिएको छ भने भन्नुहुन्छ भने दुईवटा कुरा चाहिँ ज्वलन्त देखिसक्यो बजारमा। एउटा वित्तीय रूपमा पुँजी निर्माण गर्ने काम। पुँजी निर्माण भन्नाले सदस्यहरूलाई बचत गर्ने बानी बसालेर राष्ट्रमा पुँजीको राशि बनाउने काम एउटा गरेका छन्। त्यति मात्रै होइन, ती पुँजीबाट आफ्नो सदस्यहरूलाई विभिन्न किसिमको कार्यहरूमा अथवा उत्पादनमूलक लगानी लगायत विभिन्न किसिमको ऋण प्रवाह गरेर उनीहरूको उत्थानमा पनि एउटा टेवा मिलाइरहेछन्। त्योभन्दा सर्वोपरि कुरा त्यति मात्रै होइन, सामाजिक परिवेशमा सामाजिक उत्थानको लागि सामाजिक कार्यहरू पनि प्रशस्तै गरेका छन्। अब त्यो धेरै लिस्टहरू छ त्यसको। जस्तो यो सहकारी चाहिँ अहिले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने एउटा उद्देश्य, एउटा नारा नै लिएर चाहिँ टोल टोलमा थुप्रै सहकारीहरू खोलिएका छन्। यो च्याउसरी उम्रेसरी सहकारीहरू चाहिँ खोलिएका छन्। यति थुप्रै सहकारीहरू खोल्दैमा यो ठुलो संख्याको सहकारीहरू हुँदैमा यसले राष्ट्रलाई योगदान दिन्छ, अरू आर्थिक विकासमा सहयोगको टेवा पुग्छ भन्ने कसरी मान्न सकिन्छ त? यो राम्रो कुरा भयो। यो प्रश्न पनि के भने भोलिको लागि अहिले चाहिसकेका छ हामीलाई। के भने पहिले सुरुमा जन्मदा धेरै जन्मनियो, प्रशस्तै सङ्घ संस्थाहरू थुप्रै जन्मनियो। अब बेला आयो च्याउसरी उम्रिने हो, या सबैलाई अध्यक्ष हुन रहर छ, कोषाध्यक्ष हुन रहर छ, ठाउँ ठाउँमा मञ्चमा जान रहर छ। त्यो रहर पुगिसके। अब गर्नु हुँदैन। अब धेरै मान्छे त्यसमा इन्भल्भ हुनुभन्दा पनि थोरै प्रोफेसनल मान्छे इन्भल्भ भएर समृद्ध संस्था बनाउनुपर्छ। नेपालमा उसो भए बचत सहकारीकै चाहिँ आवश्यकता किन पर्यो त? पहिलो कुरा पैसा नभइकन केही पनि हुँदो रहेछ। देश विकासको लागि, उद्योगको लागि, उद्यमको लागि कुनै पनि भन्नुहोस् पुँजी निर्माण गर्नुपर्ने रहेछ। फर्स्ट पुँजी निर्माणको लागि चाहियो। पुँजी निर्माणको लागि त ब्याङ्क छन्, विकास ब्याङ्क छन्, फाइनान्स छन्, अनि यो बचत सहकारी नै किन आवश्यकता? यो ठिकै कुरा हो। यदि ब्याङ्कहरूले ती कुरा गाउँको कुना कन्दरामा भ्याएको भए यिनीहरू जन्मिँदै जन्मिँदैनथे र उनीहरू जान सक्दैन। वित्तीय संस्थाहरू गाउँको कुना कुन्दारामा पुग्न सक्दैन र भ्याउँदैनन्, कारण खर्चिलो हुन्छ। र त्यो त्यहीँको जनताले त्यही पुँजी निर्माण गरेर आफ्नो आवश्यकता परिपूर्ति गर्नुपर्छ। यो फिलोसफीमा आधारित हुनाले यो पपुलर। तपाईँलाई लाग्दैन सहकारीहरू चाहिँ हामी चाहिँ गाउँ गाउँमा केन्द्रित भनेर सहकारी खोलिया भन्नुहुन्छ, तर सहकारीहरू पनि अहिले सहर केन्द्रित भइरहेछन्? होइन भन्न मिल्दैन। मैले यो सहरमा धेरै टाठाबाटाहरू बस्छन्, यो कुरा निश्चित हो। अब उनीहरूले त्यो फिलोसफी थाहा पाएपछि ठाउँ ठाउँमा धेरै खोल्नु स्वाभाविकै हो। तर यो मानेमा गाउँमा संस्था छैनन् भन्न मिलेन। कहाँ चाहिँ बाँकी छ भने इन्डियासँग जोडिएको बोर्डरको छेउमा, अन्तिम नेपालको बोर्डर त्यो एरियामा र हिमालको तल्लो भागमा मात्रै संस्थाहरू कमी होलान्। त्यही पनि तराईमा अहिले भइसक्यो धेरै। अरू जथाभावी अन्य पसलहरू यता कता सबैतिर चाहिँ सङ्कलन गरिरहेको अवस्था हुन्छ नि सदस्य बनाएर। यसमा चाहिँ किन नियम लागू नभएको त तपाईँहरूमा चाहिँ? यहाँले भन्नुभयो दोकानहरूमा पैसा उठाउन जाने, पाउन चाहिँ पाइयो, नपाउने होइन। हरेक व्यक्ति ती व्यक्तिहरू सदस्य हुनुपर्छ। ती व्यक्तिहरूले मासिक बचत नियमित गरेको हुनुपर्छ। मैले एउटा जोडेको छु मासिक बचत, इम्पोर्टेन्ट चिज छ। त्यस्तासँग उनीहरू जान्छन्, समस्या छैन। तर आज गएर 1000 लिने, भोलि गएर 1000 लिने मात्रै काम गरिन्छ भने त्यो गलत काम हो। भन्न खोजेको बचत तथा ऋण सहकारी त्यस्तो गरिएको छ नि त, तपाईँहरूले किन यसमा चाहिँ चासो दिनु? हामीले केन्द्रीय सङ्घमा आबद्ध भएका संस्थाहरूलाई 25 बुँदे गाइडलाइन्स हामीले नागरिक पत्रिकामा प्रकाशित पनि गरिसकेका छौँ। उनीहरूलाई सबैलाई पठाइदिएको पनि छौँ। त्यहाँ विविध कुराहरूमध्ये यी सबै कुरा हामीले राखेका छौँ। अनुशासनमा बस्न, त्यसलाई हामी स्वनियमन बन्छौँ। स्वनियमनमा बस्नको लागि हाम्रा सदस्य संस्थाहरूले यी कुराहरू गर्नुपर्छ भनेका छौँ। जुन आर्थिक पाटोमा वित्तीय रूपमा काम गर्ने संस्थाहरूको 2 र 2 4 हुन्छ। यहाँ कहीँ फरक हुँदैन, युनिभर्सल हो। त्यस हुनाले सिस्टममै चल्नुपर्छ भनेर हामी लगाएका छौँ। तर सहकारीहरू चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति बिना पनि कारोबार गरिरहेका छन् भनिन्छ नि त, अनि यो के हो त? होइन, यस्तो छ। राष्ट्र ब्याङ्कले स्वीकृति दिने पहिले नियम थियो। अब राष्ट्र ब्याङ्कले सहकारीहरूलाई राष्ट्र ब्याङ्कको अनुमति भन्ने दिने प्रावधान छैन, पाइँदैन। सहकारीमा जुन सदस्यहरू बन्छन् उनीहरूको हकमा चाहिँ ब्याङ्कहरूमा बढी चर्को ब्याज दर तिर्न नसकेर सहकारीबाट बचत गरेर सँगै हामीले अब गाह्रो अप्ठ्यारो पर्दा पनि त्यहाँबाट चाहिँ कम ब्याजमा लिन सकिन्छ भन्ने हेतुले उनीहरू चाहिँ बचत गर्छन्। तर ब्याङ्कहरू भन्दा पनि चर्को ब्याज चाहिँ असुलिरहेछन् त सहकारीले। यसमा के भन्नु? यो कम बढी ब्याज लिने कुरा गलत कुरा हो। तर ब्याज दर चाहिँ वित्तीय संस्थाहरू, ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई
हेरेर समायोजन गरेर सहकारीले निर्धारण गर्नुपर्छ। सहकारीलाई राष्ट्रले सम्झिनु पर्ने चाहिँ किन त कारण के छ? यो अविकसित मुलुक हो, जनताको चेतनामा वृद्धि भएको छैन र यो देशमा सबैभन्दा दुर्भाग्य चाहिँ सबैको हात खाली छ। हरेक मान्छेहरू बिजी काममा व्यस्त गराउन सकिएको छैन। यो कारणले सहकारी जरुरी छ पुँजी निर्माणको लागि, सामाजिक उत्थानको लागि अथवा सांस्कृतिक उत्थानको लागि। अब बचत सहकारीको सदस्य र निक्षेपकर्ताहरूको लागि चाहिँ अब भविष्यमा कस्ता खालको कार्ययोजना ल्याउँदै हुनुहुन्छ? यो जटिल क्वेसन हो, एकदमै जटिल क्वेसन हो, जुन हामीले अहिले चिन्ता गरिरहेको विषय पनि हो। यसलाई हामी के भन्छौँ भने डिपोजिट ग्यारेन्टी भन्छौँ। यो अलिकति समय लाग्छ। यो एकपल्ट नियम बनाइसकेपछि नियममा अलिकति तलमाथि भयो भने सरकार पनि डुब्न सक्छ। यो ठुलो कुरा छ होइन, र केन्द्रीय सङ्घहरू पनि डुब्न सक्छन्। यो गर्नु चाहिँ फेरि गर्नै पर्छ। अब जाँदा जाँदै केही छुटेको छ कि? अभियानका सञ्चालक साथीहरूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसको अभिभारा सञ्चालक समितिले बोक्नुपर्छ। सञ्चालक समिति जान्ने हुनुहुन्छ भने एकदमै राम्रो गर्नुभएको छ भने, सुशासन गर्नुभएको छ भने यहाँहरूलाई बधाई छ, धन्यवाद छ। यदि सिकाइ छैन भने केन्द्रीय सङ्घसँग सम्पर्क राख्नुहोस्। हस्, यहाँको अमूल्य समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको सहयात्रा संवादमा हामीले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका उपाध्यक्ष ऋषिराज घिमिरेसँग कुराकानी गर्यौं। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ विश्रामको। तपाई कतै नजानुहोला, विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ। गुजवेल बायोटेक प्राइवेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्वहरू अब नेपालमा भित्राएको छ। गुजवेल डीएपी, गुजवेल एनपीके, गुजवेल पोटास। इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। प्रोपाइटर सजन कुमार गैल। फोन नम्बर 0235613990 र 9842703848। कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौं। 5 स्टार इन्भेस्टमेन्ट प्राली। फोन नम्बर 4410 इमेल ssi2017@yahoo.com। यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौं। हाम्रो कार्यक्रमको मुख्य ध्येय पनि विकास अनि संस्कृतिसँग सम्बन्धित भएका कारण पनि हामी स्वदेश तथा विदेशका विकास, संस्कृति र पर्यटकीय गन्तव्यलाई विशेष प्राथमिकता दिनेछौं। अबको क्रममा हामी चीनमा आयोजित एक व्यापार मेला, जो इतिहासमै सर्वाधिक धेरै सहभागिता सहित सम्पन्न भयो, उक्त मेलाको विषयमा चर्चा गर्नेछौं। चाइना सिंगल्स डे नाम दिएको उक्त एक दिने व्यापार मेलालाई अमेरिकाको ब्ल्याक फ्राइडे व्यापार मेलासँग पनि तुलना गरिएको छ। हरेक वर्ष नोभेम्बर 11 मा आयोजना गरिने उक्त मेलामा यस वर्ष 35 बिलियन युआन बराबरको कारोबार भएको बताइन्छ। सुरुवात भएको करिब 5 वर्षको अवधिमै चीनको 1111 अनलाइन शपिङ लोकप्रिय बनेको छ, जसले चीनका शपिङ तथा लजिस्टिक सम्भारतन्त्र कम्पनीहरूको व्यस्तता बढाएको छ। अनलाइन मार्फत नै लाखौं वस्तुहरूको बिक्री गर्नमा लजिस्टिक कामदारहरू अत्यन्तै व्यस्त रहने गरेका छन्। चाइना स्टेट पोस्ट ब्यूरोका अनुसार यस हप्ता मात्रै पोस्ट अफिस तथा एक्सप्रेस शपिङ कम्पनीहरूले 323 मिलियन भन्दा बढी सामानहरू सम्बन्धित ठाउँमा पुर्याउनेछन्। अबको क्रममा प्रस्तुत छ इतिहासमै सर्वाधिक सहभागिता सहित सम्पन्न चीनको चाइना सिंगल्स डे व्यापार मेला बारे तयार पारिएको एक सामग्री। China's Single Day Shopping Blowout was the biggest online shopping event in history. The one-day event, which has drawn comparison to America's Black Friday shopping extravagance, is held annually on November 11th, and this year brought in 35 million yuan in sales. Now, with the orders placed, China's shipping, logistic and parcel career are in high gear.
Only 5 years after being introduced, China's 11/11 online shopping sale has put pressure on China's logistic and shipping companies to get packages purchased during the sale out to their customer. 刚来干没有几天，离职招的人。临时招人。对，这个情况我也不知道。他说多了，所以让我过来给他帮忙了，不知道是。招的人多吗？我也不太了解，反正找了很多人嘛。 以前多了，就是为了迎接双11嘛。With millions of various products sold online, logistic workers are under extreme pressure to mail out 1.6 million bras and 2 million pair of underwear that were purchased in the first minute of the sale, among other things. According to China's State Post Bureau, this week post office and express shipping companies across the nation will deliver more than 323 million packages. 大概多20%到30%吧。我们公司是。你们延长工作时间或者增加人手？那肯定的。Last year, online financial news portal Kaizin interviewed a man named Wu Ronghao who owns a textile boutique and found himself in a logistical mess after the sale. A combination of oversold items, emptied out warehouses, staff shortage, and issues with third-party shipping agencies all ultimately led to late shipments. According to Wu, he had to figure out a way to get 20 million orders delivered within 7 days. 今天就翻倍啊，今天就中午的量就比以前一天的量翻倍，而且还2班货都没来嘛。As a result, this year, efforts to ease pressure on parcel services have been put in place, with some online shops extending their sales beyond just 1 day. दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृंखलामा हामीले पछिल्लो 15 वर्ष उकालो लागिरहेको नेपालको व्यापार घाटाको प्रमुख कारक वस्तु आयात निर्यातको असन्तुलन र नेपालको वस्तु आयात निर्यातको अहिलेको अवस्थाबारे एक सामग्री प्रस्तुत गर्यौं। आर्थिक वर्ष 2068-69 मा 26 अर्ब 34 करोड़ रुपैयाँको आयात भएको थियो। सवारी साधनको प्रयोग बढ्न थालेपछि सवारी तथा 3 मा प्रयोग हुने पाट पूर्जा खरिदमा पनि 31 अर्ब 88 करोड़ रुपैयाँ बाहिरिएको छ। यो अघिल्लो वर्षको तुलनामा करिब 33.3% ले बढी भएको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2068-69 मा 23 अर्ब 92 करोड़ रुपैयाँको आयात भएको थियो। गत वर्ष मात्रै 2 लाख सवारी आयात भएको थियो। वस्तु आयात निर्यात सम्बन्धी उक्त सामग्रीपछि अर्को प्रस्तुतिमा सहयात्रा संवाद प्रस्तुत गर्यौं, जसमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका उपाध्यक्ष ऋषिराज घिमिरे हुनुहुन्थ्यो। साथमा हामीले कार्यक्रमको अन्त्यमा 35 बिलियन युआन बराबरको कारोबार गर्न सफल चीनको एक दिने चाइना सिंगल्स डे मेला बारे अर्को सामग्री पनि प्रस्तुत गर्यौं। चाइना सिंगल्स डे नाम दिइएको उक्त एक दिने व्यापार मेलालाई अमेरिकाको ब्ल्याक फ्राइडे व्यापार मेलासँग पनि तुलना गरिएको छ। हरेक वर्ष नोभेम्बर 11 मा आयोजना गरिने उक्त मेलामा यस वर्ष 35 बिलियन युआन बराबरको कारोबार भएको बताइन्छ। यी सामग्रीका साथै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि चन्दा प्रोडक्सन 128@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। तपाईको सल्लाह सुझाव हाम्रा लागि मार्गनिर्देश बन्नेछन्। यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौं। हवस् त, नमस्ते।